यहाँहरूले पठाउनुभएका प्रार्थनाहरू, जीवनका सङ्घर्षका विषयहरू हामी अवश्य पनि प्रार्थनामा सम्झिन्छौँ। तपाईहरु धेरैजनाले देखाउनु भएको प्रतिक्रिया, कमेन्टहरू मैले जवाब दिन नपाए पनि तीमा पढेर बस्छु अनि त्यहाँ उठाइएका प्रार्थनाका विषय पनि हामी प्रार्थनामा याद गर्छौँ। र यदि तपाईले कुनै प्रार्थना राख्नु भएन भने पनि जतिजनाको नाम त्यहाँ हामी देख्दछौँ ती प्रत्येकलाई म प्रार्थनामा सम्झिने गर्दछु, ताकि परमेश्वरले तपाईको व्यक्तिगत जीवनमा जुन वचन हामी यहाँ वाचन गर्छौं हरेक बिहान त्यसले वास्तविक काम गरेको होस्। कारण येशू ख्रीष्टमा विश्वास गर्नु कुनै धर्म मतान्तर अपनाउनु भन्दा पनि हामीलाई जीवन जिउने शैली नयाँ प्रकारले प्रभुले दिनुभएको छ। हाम्रो जीवन जिउने तरिकामा भिन्नता आएको छ, परिवर्तन आएको छ। अर्थात् यो संसारमा बाँचुन्जेलसम्म जिउन गाह्रो थियो भनेदेखि ख्रीष्ट येशूमा विश्वास गरेको दिनदेखि हाम्रो जीवनमा ईश्वरीय सहायता, अलौकिक सहायता, दैविक सहायता आएको तथ्य हामीले स्वीकार गर्छौं, विश्वास गर्छौं र त्यसपछि त्यसलाई जीवनमा साँच्चै अनुभव पनि गर्दछौं। त्यसै सिलसिलामा आजको वचनको विषय तपाईले देखिसक्नु भएको होला, मानिस किन अपराधी बन्छ। अपराधी भन्ने बित्तिकै एकदमै ज्यानमारा, हत्यारा, बलात्कारी मात्र नभएर मानिसभित्रको त्यो अपराध गर्ने प्रवृत्तिले कति बेलामा शिर ठाडो गर्दछ। विशेष गरी यो नाजी जर्मनीमा धेरै यहुदीहरूलाई मारिएको थियो। दोस्रो विश्वयुद्ध हुने बेलामा लाखौं यहुदीलाई मारिएको थियो र ती यहुदी मध्येका कोही जो होलोकॉस्ट भन्छ त्यो नरसंहारबाट बाँचेका आएका दुईजना विशिष्ट विद्वानहरू अहिलेसम्म एकजना अझै बाँचेकै छन्। र ती दिदीले उनी पनि एउटा मनोवैज्ञानिक डाक्टर, चिकित्सक हुन्। उनले किताब लेखेको छ चोइस, मानिसको छनौट। अनि त्यसमा उनले यसरी बताएको छ कि हामी प्रत्येक भित्र हिटलर जो नाजीको अगुवा थियो, जसले लाखौं मानिसलाई आगोको भट्टीमा, ग्यासको भट्टीमा मारेको थियो, हामी प्रत्येक भित्र हिटलर पनि छ र हामी प्रत्येक भित्र मदर टेरेसा पनि छ। अर्थात् हामी भित्र असल र खराब गर्ने क्षमता छ प्रत्येक मानिसमा। तर कुन चाहिँ व्यक्ति हिटलर बन्ने, कुन चाहिँ मदर टेरेसा बन्ने, यो त्यो व्यक्तिको छनौट हो। अनि त्यो छनौटलाई मद्दत गर्नको लागि के चाहिँ कुरो रहेछ जसले गर्दाखेरि कि त मानिस हिटलरतिर जान्छ कि मदर टेरेसातिर जान्छ, कि मानिस अपराधी मानसिकताको शिकार बन्छ भने कि भलाइ र असलको भागीदार बन्छ। त्यसको पछाडिपट्टिको शक्ति तत्त्व के रहेछ होला, त्यसलाई आज यहाँको सामनेमा म परमेश्वरको वचनबाट राख्न चाहन्छु। मानिसमा किन अपराधिक मानसिकताले बढी काम गर्छ, मानिस किन अर्काको विरोध गर्दाखेरि रमाउँछ, मानिस किन अर्काको जीवनमा दुःख आउँदाखेरि रमाउँछ र आफ्नो जीवनमा पनि उले उन्नति भन्दा अवोन्नतिको बाटो छानिराखेको हुन्छ। त्यसको मुख्य विषय नै मैले भन्न खोजे प्रेमको अभावले गर्दाखेरि, प्रेम पाउन नसकेको कारण र दिन नसकेको कारण मानिसभित्रको अपराधिक तत्त्व एकदमै तीव्र रूपले बढेर आउँछ। जब मानिस तिरस्कार हुन्छ, जब मानिस अपहेलित हुन्छ, जब मानिसलाई स्वीकार गरिँदैन, प्रेम गरिँदैन, वास्ता गरिँदैन, त्यो प्रेम नपाएको मानसिकता अपराधिक बाटोतिर बढी लाग्छ। त्यस हिसाबले आज संसारमा मानिसको सबैभन्दा ठुलो आवश्यकता नै प्रेम हो। त्यो प्रेम नपाएको कारण मानिसहरू त्यो प्रेम खोज्नको लागि गलत मार्ग पनि अपनाउँछन्, गलत बाटोमा, गलत कार्यमा जान्छन्। र त्यसपछि आएर जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, तपाईं र म जसले आफ्नो जीवन येशू प्रभुलाई सुम्पेका छौं, परमेश्वर प्रेम हुनुहुन्छ भनेर सुनेका छौं
र पनि हामीभित्र जुन प्रकारको परिवर्तन आउनुपर्ने हो, जुन प्रकारको भलाइ हामीमा फल्नुपर्ने थियो, फुल्नुपर्ने थियो, अरूप्रतिको जुन प्रकारको पवित्र सम्बन्ध कायम हुनुपर्ने थियो, माया प्रेमको सम्बन्ध कायम हुनुपर्ने थियो, त्यो भएको छैन। अझै पनि हामीभित्र रिस, डाहा, इबी अनि दुश्मनी, तितोपन, क्षमा दिन नसक्नु, मानिसलाई वास्ता गर्न नसक्नु, यी सबै कुरोको पछाडिपट्टि पनि त्यो परमेश्वरले प्रेम गर्नुभएको छ भन्ने कुरा मगजमा त हामीलाई थाहा भयो, तर त्यसलाई जीवनमा अनुभव गर्न नसक्दाखेरि ख्रिस्टियनहरू पनि आपसमा झगडा गर्छन्, ख्रिस्टियनहरू पनि आपसमा दुश्मनी गर्छन् र चर्चहरूमा बेमेल हुनु, चर्चमा विभाजन हुनु, घर परिवार ख्रिस्टियनहरूका परिवारमा पनि डिभोर्स हुनु, लोग्ने स्वास्नी छोडेर अर्कासँग लाग्नु, छोराछोरीको बिचल्ली हुनु, चर्चमा विद्रोह हुनु, यी सबैको पछाडिपट्टि त्यो व्यक्ति, त्यो समुदायमा प्रेमको अभावको कारण उनीहरूभित्र भएको त्यो अपराधिक तत्त्वले काम गर्दैछ। यदि कोही ख्रिस्टियन तपाईको विरुद्धमा आउँछ, कसैले तपाईको खैरो खन्दैछ, तपाईलाई खसाल्दैछ भनेदेखि उसलाई प्रेमको अभाव छ, उसले प्रेम बुझेको छैन, प्रेमको अनुभव गरेको छैन। कतिपटक पास्टर भएको नाताले मण्डलीमा विश्वासीहरूको जीवनमा आएको दुःख देख्दा मलाई धेरै दुःख लाग्छ र कहिलेकाहीँ म मेरो श्रीमतीसँग भनेको छु, के गर्ने, त्यो व्यक्तिले परमेश्वरको प्रेमलाई साँच्चै बुझेको भए जीवन कति राम्रो हुने थियो, त्यो परिवारले परमेश्वरको प्रेमलाई साँच्चै बुझेको भए तिनीहरू कति खुसी हुन सक्थे। तर के गर्ने, दुःख लाग्दो कुरो, परमेश्वरको प्रेमलाई बुझ्न नसकेर आज उनीहरूले आफ्नो जीवनमा कति धेरै दुःख निम्ताएको छ। कुनै जवान छोराछोरीले कुलत र कुबाटोमा लागेको देख्दाखेरि हामी त्यही भन्छौँ, के गर्ने, यो व्यक्तिले परमेश्वरको प्रेमलाई बुझिदिएको भए, महसुस गर्न सकेको भए यसको जीवन कति राम्रो हुने थियो, यो कति आनन्दको जीवन, यसको भविष्य कति उज्जवल हुने थियो, यो परिवारले परमेश्वरको प्रेमलाई राम्रोसँग जानिदिएको भए यिनीहरू कति आनन्दले बस्ने थिए। त्यो मेरो आफ्नो मनको भावना म बेला बेला मेरो बुढीसँग व्यक्त गर्छु। यो व्यक्तिले परमेश्वरको प्रेमलाई जानिदिएको भए, कारण म पनि एकपटक त्यस्तो परिस्थितिबाट आएको मानिस हुँ जहाँ मलाई प्रेमको अनुभव थिएन। मानिसले त होइन, यो संसारमा प्रेम भन्नेको त्यो भावना नै मलाई थाहा थिएन, प्रेम के हो थाहा थिएन। मेरो मनमा लागेका चोटहरू, घाउहरू बताउन सक्ने एकजना मानिस पनि यो संसारमा थिएन मेरो जीवनमा। एकपटक 16-17 वर्षको उमेरमा आइपुग्दाखेरि जीवन खाग भइसकेको थियो, कहाली लाग्दो थियो। अब हेर्नुहोस्, अरबौँ मानिसले भरिएको विश्व, अब नेपाल देशमै पनि हामी 3 करोड भइसकेका छौँ। त्यसपछि हाम्रो गाउँ समाजमा कति मानिसहरू छन्, हामी बसेको सहरमा कति, हामी घरमै कति हुन्छौँ, परिवारमा कति सदस्य छन्, तर मेरो जीवनमा मेरो मनको व्यथा सुनिदिने कोही मानिस थिएन, जसको कारण मलाई प्रेम लिनु र दिनु आउँदैन थियो। र त्यो सम्भव नहुँदाखेरि जीवन खत्तम, सत्यनाश, अपराधिक मानसिकता, आत्महत्या पनि अपराधिक मानसिकता नै हो। यदि कुनै व्यक्तिमा अपराधिक विचार आएछ, म चाहिँ मर्छु कि क्या हो भन्ने छ भने त्यो पनि उसभित्रको अपराधिक तत्त्वले काम गर्दैछ। त्यसकारण आज मेरो वचनको समय सिद्धिनु अगाडि 3टा कुराहरू, प्रभुले भनेका 3वटा कुराहरू यहाँको सामनेमा म प्रस्तुत गर्न चाहन्छु, जसले तपाईहरु मेरो जीवनमा प्रेमलाई अनुभव गर्न मद्दत गर्नेछ र आफूलाई मात्रै प्रेमको अनुभव नभएर त्यसपछि हामी अरूलाई पनि प्रेम गर्न सक्नेछौँ। मानिसको आवश्यकता नै प्रेम पाउनु र प्रेम दिनु। यदि कसैले तपाईलाई प्रेम गरेको अनुभव गर्नुभएको छैन भने तपाई दिन पनि सक्नुहुन्न। आफूसँग नभएको कुरो हामी कहिल्यै अरूलाई दिन सक्दैनौँ। त्यसकारण पहिलो कुरो, यदि म ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस हुँ, अब ख्रिस्टलाई नचिन्ने मानिसको त कुरो गरे होइन मैले अहिले, मेरो मुख्य विषय ख्रिस्टियनहरू नै आज प्रेमको भोका छन्। प्रेमलाई नबुझेको कारण उनीहरूमा पनि अपराधिक मानसिकताले काम गरिरहेको हुन्छ। त्यो कुरोलाई पहिलो कुरो येशू प्रभुले भनेको वचन, ममा रहो,
यदि हामी परमेश्वरको प्रेमलाई बुझ्ने हो भनेदेखि, अब जस्तै यूहन्नाको सुसमाचारको मुख्य मुटु नै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। त परमेश्वर प्रेम हुनुहुन्छ भनेर यूहन्नाले हामीलाई चिनाएको छ। त त्यो प्रेमलाई हामीले अनुभव गर्ने हो भनेदेखि पहिलो प्रब्लम छ, तिमीहरू ममा रहो, येशूको आज्ञा ममा रहो। त्यसलाई पढ्नको लागि म यूहन्नाको 15 अध्यायको 4 र 5 पद पढ्छु। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हामी भित्र भएको अपराधिक तत्त्वलाई हामीले नष्ट गर्ने हो भने हामी ख्रीष्ट येशूमा रहनु परेको छ। रहनुको मतलब उहाँसँगको दैनिक सम्बन्ध, अर्थात् हाम्रो मगजमा हामीले कहिले पनि यो बिर्सनु हुँदैन कि म ख्रीष्ट येशू सँगसँगै छु। जसरी एउटा हाँगा आफ्नो त्यो बोटमा टाँसिएको छ, त्यो हाँगाले कहिले पनि अब छुट्टिएर फल फलाउन सक्ने सम्भावना छँदै छैन। त्यो त अस्वाभाविक हो, अप्राकृतिक भयो। त्यस किसिमले तपाईँ र मेरो पहिलो एउटा ध्यान दिनुपर्ने कुरा कि म ख्रीष्ट येशूमा छु। अब त्यो कुरो जाँच्नको लागि तपाईँ ममा भएको त्यो कन्सियसनेस के भन्छ, ख्रीष्ट येशूसँग एकै भएको अनुभव, म ख्रीष्ट येशूमा छु, ख्रीष्ट येशू ममा हुनुहुन्छ भन्ने त्यो तथ्यलाई कहिले पनि हामीले बिर्सनु हुँदैन। त्यो निरन्तर हाम्रो दिमागमा, मगजमा हामी जे पनि गर्दछौँ त्यसपछि त्यो स्वाभाविक रीतिले बाहिर निस्कनुपर्छ। यदि कसैले म क्रिस्चियन हुँ भन्छ भने त्यसपछि त्यो व्यक्तिको मानसिक, भावनात्मक र सबै व्यवहारहरूले यो झल्काउनु पर्दछ कि त्यो मानिस ख्रीष्ट येशू सँगसँगै छ। उसले जे गर्दैछ त्यो व्यवहारको पछाडिपट्टि येशू ख्रीष्टको उपस्थितिको आभास उसमा छ। उसले बिर्सेको छैन ऊ क्रिस्चियन हो, ऊ ख्रीष्ट येशूमा छ भन्ने कुराहरू। आज धेरै क्रिस्चियनहरू घिनलाग्दो व्यवहार गरिरहेछन्, किनभने उनीहरूको दिमागमा यो बसेकै छैन कि म ख्रीष्ट येशूसँगै बसेको छु, म ख्रीष्टसँग टाँसिएको छु, ख्रीष्टमा छु भन्ने तथ्य उनीहरू बिर्सेका छन्। आफै जिउन चाहन्छन्, उनीहरू क्रिस्चियन भएर स्वर्ग पनि जान चाहन्छन् अनि यस संसारमा आफै पनि जिउन चाहन्छन्। ख्रीष्ट येशूबाट अलग भएर अथवा त्यो कन्सियसनेस के भन्छ त्यसलाई, अब त्यो चेतना कि म ख्रीष्ट येशूमा छु, ख्रीष्ट येशू ममा हुनुहुन्छ। हर समय तपाईँ र ममा त्यो चेतना छ भनेदेखि त्यो चेतनाले हामीलाई ख्रीष्ट येशूले गर्नुभएको प्रेम महसुस गर्न मद्दत गरिरहेको हुन्छ। तर चेतना नै छैन, अचेत अवस्थामा हामी बाँचेका छौँ। शनिबार त चर्चमा जान्छ, त्यसपछि बिर्स्यो, अचेत भयो, ख्रीष्ट येशूमा रहेको छ छैन त्यसको कुनै उसलाई परवाह छैन भनेदेखि त्यो मान्छे कहिले पनि न त प्रेमपूर्ण रूपले अनुभव गर्न सक्छ आफ्नो लागि, न अरूलाई प्रेम गर्न सक्छ। र ख्रीष्ट येशूको उपस्थितिको चेतना नभएको कारण अनि अपराधिक गतिविधि पनि गर्नको लागि उसलाई अप्ठ्यारो हुँदैन। त पहिलो कुरो, हामी ख्रीष्ट येशूमा जसरी हाँगा बोटमा टाँसिएको हुन्छ त्यस्तै किसिमले हामी पनि ख्रीष्ट येशूमा टाँसिएको हुनु पर्यो। त्यो टाँसिएको र नटाँसिएको कुरो कहाँ थाहा पाउँछ? हाम्रो चेतनामा। हामी अचेत अवस्थामा बाँचेका छौँ या सचेत अवस्थामा बाँचेका छौँ? हाम्रो आइडेन्टिटी, हाम्रो परिचय चाहिँ ख्रीष्ट येशू। हामी ख्रीष्ट येशूबाट उम्रेका हाँगाहरू हौँ। त्यो चेतना तपाईँमा छ। बिहान उठ्दाखेरि तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ, दिउँसो काममा जाँदा तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ, राति घर फर्केर आउँदा तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ, मानिससँगको व्यवहार गर्दा तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ भनेदेखि तपाईँको मानसिक अवस्थाले अब अटोमेटिक रेस्पोन्स दिन थाल्छ कि म ख्रीष्ट येशूमा छु, जसको कारण अब
ख्रिस्ट येशूको चरित्र तपाईमा सर्दैछ। जुन प्रकारको फल ख्रिस्ट येशूमा फल्ने हो त्यो क्रिस्चियनमा फल्दछ जो ख्रिस्ट येशूमा रहन्छ, जो सचेत छ, अर्धचेत छैन। हामी ध्यान दिँदैनौँ यस्ता भाषाहरू। ख्रिस्ट येशूमा रहनु त भन्छौँ, हामीले सोध्छ ख्रिस्ट येशूमा रहनु भनेको चाहिँ कुनै कार्य गर्नु, धर्म कर्म गर्नु, हरेक हप्तामा मण्डलीमा केही गर्नु, यो गर्नु त्यो गर्ने होइन। हाम्रो मगजमा त्यो चेतना हुनु पर्यो कि म ख्रिस्ट येशूमा भएर बाँचेको मानिस हुँ, म हाँगा हुँ। यो हाँगाको अस्तित्व आफै हुँदैन। यो हाँगा बाँच्ने हो भनेदेखि यो बोटमा टाँसेकै हुनुपर्छ। त्यसकारण ख्रिस्ट येशूबाट अलग भएर म एक मोमेन्ट, एक समय पनि बाँच्न सक्दिनँ। त्यो चेतना आउनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, अब त्यो चेतनालाई सचेत अवस्थामा बचाइराख्न हामी यूहन्नाकै किताबको पहिला 8 अध्यायको 31-32 पद पढौँ, जो मैले केही हप्ता अगाडि यहाँको सामनेमा प्रस्तुत गरेको थिएँ। यसो प्रभुले यसरी भन्नुभयो, आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। दोस्रो कुरो, प्रेम अनुभव गर्नको लागि जसरी पहिलो कुरो हामी सचेत हुनु पर्यो कि हामी ख्रिस्ट येशूबाट बाँच्ने मानिसहरू हौँ। ख्रिस्ट येशूबाट अलग भएर हामी बाँच्न सक्दैनौँ र त्यो येशूमा रहेको तथ्यलाई स्वीकार गर्नको लागि यीशु ख्रिस्टका वचनमा रहनु पर्यो, सुसमाचारमा रहनु पर्यो। आज धेरै मानिसहरू परमेश्वर ईश्वर भगवान आफ्नै प्रयासमा उनीहरू सफल जीवन, धर्मी जीवन जिउन चाहन्छन्। तर बाइबलले भन्छ ख्रिस्ट येशू बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अर्थात् ख्रिस्ट येशू बाहेक कसैले पनि परमेश्वरको प्रेमलाई वास्तविक रूपले अनुभव गर्न सक्दैन। त्यो सत्य यीशुको सुसमाचारमा व्यक्त गरिएको छ र प्रभुले भन्नुहुन्छ मेरा वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हुनेछौ। अर्थात् तिमीहरू त्यसपछि ममा रहनेछौ, मसँग टाँसिएर बस्नेछौ र त्यसपछि तिमीहरूलाई सत्य थाहा हुनेछ। आफ्नो बारेमा, अरूको बारेमा, परमेश्वरको बारेमा, संसारको बारेमा तिमी सचेत व्यक्ति बन्नेछौ। तिम्रो चेतनामा ज्ञानको बत्ती बल्नेछ र जब ज्ञान प्राप्त गर्नेछौ त्यसपछि तिमीहरू स्वतन्त्र हुनेछौ। आज अधिकांश हाम्रा मानिसहरूको लक्ष्य र उद्देश्य मुक्ति प्राप्त गर्नु। कसरी? ज्ञान प्राप्त गर्नु। अब बुद्ध धर्मको विश्वास, हिन्दू धर्म, जैन धर्म, जोरास्ट्रियन सबैको ज्ञान प्राप्त गरेको खण्डमा हामी मुक्ति पाउन सक्छौँ। तबसम्म हामी यो मायाको जालमा फसेका छौँ। तर होइन मित्र, ख्रिस्ट येशूले भन्नुहुन्छ ममा रहनु, त्यसपछि मेरा वचनमा रह्यो भनेदेखि यो मायाको जाल होस् अथवा अज्ञानताको जाल होस्, स्वार्थको जाल होस्, अपराधिक मानसिकता होस्, यी सबै किसिमका बन्धनबाट हामी मुक्त हुनेछौँ। लोभ लालचको जाल होस्, यो समयको भ्रम होस्, आँखाको भ्रम होस्, मगजको घमण्ड होस्, जब हामी ख्रिस्ट येशूका वचनमा दिनरात रहन्छौँ, मनन गर्छौँ, त्यसमा विचार गर्छौँ, हामी त्यसपछि ज्ञान प्राप्त गर्दछौँ। त्यो ज्ञानले हामीलाई स्वतन्त्र बनाउँछ। ओहो, म वास्तवमा गलत बाटोमा जाने कारण यो पो रहेछ। ख्रिस्ट येशूको वचनले, ख्रिस्ट येशूको प्रकाशले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउँछ, अज्ञानताबाट ज्ञानमा ल्याउँछ, मूर्खताबाट बुद्धिको मार्गमा ल्याउँछ। तब बल्ल हामी स्वतन्त्र मानिस बन्छौँ र अपराधिक मानसिकतालाई हामी नष्ट गर्न सक्छौँ र असल तत्त्व, शक्ति र प्रभाव हाम्रो जीवनमा बढेर आउँदछ। त पहिलो कुरो, ख्रिस्ट येशूमा जसरी एउटा हाँगा रहन्छ बोटमा, त्यसरी हामी रहन्छौँ। दोस्रो कुरो, यीशु ख्रिस्टको वचनमा। त्यसै कारण बाइबललाई हामी जीवनको पुस्तक भन्छौँ। मैले हिजोको वचनमा भनेको थिएँ, पहिलो बिहान उठ्नुहोस्, सरसफाइ गर्नुहोस्, त्यसपछि वचन समात्नुहोस् र मनन गर्नुहोस्। र अहिले पनि तपाईँ यो वचन मेरो सुन्दै हुनुहुन्छ यहाँनिर, यहाँ भनिएका कुराहरू एकपल्ट सुनिसकेपछि घोरिनुहोस्, विचार गर्नुहोस्, त्यसमा ध्यान दिनुहोस्
र त्यसपछि बाइबलका यी खण्डहरू फेरि हेर्नुहोस् र तपाईँलाई मनपर्ने परमेश्वरका वचनका खण्डहरू हेर्नुहोस्, समय बिताउनुहोस् परमेश्वरको वचनमा। त्यो हाम्रो दैनिक भोजन हो। प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। जसरी हाम्रो शरीरको लागि भौतिक खानेकुरा चाहिन्छ, त्यस्तै किसिमले हामीभित्र भएको आत्मिक जीवनको लागि परमेश्वरको वचन चाहिन्छ। कारण सारा सृष्टि परमेश्वरको वचनबाट बनेको हो र तपाईँ र म पनि परमेश्वरको वचनबाट नयाँ गरी जन्मेका मानिसहरू हौँ भने हामीभित्र त्यो वचनको डिएनए छ, अस्तित्व छ। त्यो रोटीले होइन, त्यसको लागि वचन नै चाहिन्छ। त्यो यीशु प्रभुले भन्नुहुन्छ, यदि तिमीहरू मेरा चेला बन्न चाहन्छौ भने मेरा वचनमा रहौ र मेरा वचनमा रह्यौ भनेदेखि तिमीहरूले सत्य थाहा पाउनेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। अब तिमीहरू गलत मार्गमा जाने छैनौ, पाप र अधर्मको मार्गमा जाने छैनौ, अपराधिक मानसिकतामा तिमीहरू समय खेर फाल्ने छैनौ, किनभने तिमी स्वतन्त्र हुनेछौ। तिमीले परमेश्वरको प्रेमलाई अनुभव गर्नेछौ र त्यसपछि यस्तो स्वतन्त्रता तिमीले पाउनेछौ, तब गएर शत्रुलाई पनि प्रेम गर्न सक्नेछौ। तेस्रो कुरो म यूहन्नाकै 15 अध्यायमा जान्छु। त्यो चाहिँ हो यीशु प्रभुको तेस्रो आज्ञा। पहिलो ममा रहौ, दोस्रो मेरा वचनमा रहौ र तेस्रो मेरो प्रेममा रहौ। त्यो कुरो हामी 9 र 10 पदमा हेरौँ। यूहन्ना 15 को 9 र 10। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहौ। तिमीहरू मेरो प्रेम, यो पनि आज्ञा नै हो। ममा रहौ, यो पनि आज्ञा हो। मेरा वचनमा रहौ, यो पनि आज्ञा नै हो। मेरो प्रेममा रहौ, यो पनि आज्ञा नै हो। यीशु प्रभुले दिनुभएको आज्ञा, 3वटा आज्ञालाई विचार गर्नुहोस्। ममा रहौ, मेरा वचनमा रहौ, मेरा प्रेममा रहौ। त्यसपछि 10 पदमा, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ। अब मेरा वचन पालन गर्यौ, मेरा वचनमा रह्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। त्यो पुरै अध्याय तपाईँले पढ्नुभयो भने अझै गहकिलो हुनेछ। 17 पदमा म पढ्छु। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। अब मानिस किन अपराधी हुन्छ? प्रेमको कमीले। प्रेम पाउन कहाँ जाने? आज संसारमा मानिस सबै प्रेमका भोका छन्। मानिसको प्रेमले हामीलाई पुग्दैन। लोग्ने स्वास्नीको प्रेमले पनि नपुग्न सक्छ। आमा बाबु र छोराछोरीको प्रेमले पनि पुग्दैन। त्यसै कारण पहिलो त्यो प्रेमको स्रोतमा जानु पर्यो, जो हो स्वयं परमेश्वर। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि रोमी 5 अध्यायमा पनि परमेश्वरले आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। निस्वार्थ प्रेम गर्ने केवल परमेश्वर मात्रै हुनुहुन्छ। त पहिला त्यो प्रेमलाई हामीले स्वीकार गर्नु पर्यो। त्यसको लागि येशू ख्रीष्टमा आउनु पर्यो, ख्रीष्टका वचनमा रहनु पर्यो र त्यसपछि हामी त्यो प्रेमलाई महसुस गर्नेछौँ र त्यो प्रेम व्यक्त गर्न सक्नेछौँ जब हामी उहाँको प्रेममा रहन्छौँ। अनि रोमी 5:5 मा पनि पवित्र आत्माद्वारा परमेश्वरले आफ्नो प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ। हामीसँग छैन त्यो प्रेम गर्ने शक्ति क्षमता, परमेश्वरले त्यो प्रेम दिनुभएको छ र त्यो प्रेमलाई स्वीकार गर्नुभएको खण्डमा बल्ल त्यसपछि हामी अरूलाई पनि प्रेम गर्न सक्छौँ। हामी भित्र भएको अपराधिक मानसिकता आफै हटेर जान्छ र हामी अब अरूको सेवा गर्न चाहन्छौँ। अरूलाई सताउनुको सट्टामा अरूको सेवा गर्न चाहन्छौँ। किनभनेदेखि परमेश्वरको प्रेमले हाम्रो त्यो सुकेको हृदयमा पानीले जस्तै भिजाइदिएको छ। हामी पूर्ण भएका छौँ। पवित्र आत्माको शक्तिबाट त्यो प्रेम हामीमा आएको कारण अब हामी अरूलाई दुःख दिने व्यक्ति नभएर अरूलाई मद्दत गर्ने व्यक्ति बन्दछौँ, अरूको सेवा गर्ने व्यक्ति बन्दछौँ। र यो कुरो आज हाम्रा गैर इसाई मित्रहरूले बुझ्दैनन्। यिनीहरू किन सुसमाचार प्रचार गर्छन्, किन धर्म प्रचार गर्छन्? हामीले धर्म प्रचार गरेको होइन, मानिसलाई प्रेम गरेको हो। आफ्ना छरछिमेकलाई प्रेम गरेको कारण त्यो ख्रीष्ट येशूको बारेमा बताउन चाहन्छौँ ताकि उहाँहरूले पनि त्यो प्रेम महसुस गर्नुभएको होस्। त मित्र, फेरि फर्केर आउँछु म हाम्रो व्यक्तिगत जीवनमा। तपाईँ कस्तो खालको क्रिस्चियन हो? प्रेमले भरिएको क्रिस्चियन हो
या प्रेमको भोको क्रिस्चियन हो। यदि तपाईँ प्रेमले भरिएको क्रिस्चियन हो भनेदेखि तपाईँको शत्रु कोही पनि छैन संसारमा। तपाईँ सबैलाई सेवा गर्न चाहनुहुन्छ, सबैको मद्दत गर्न चाहनुहुन्छ। तपाईँको शत्रु भोकाएको छ भने खाना दिन चाहनुहुन्छ, तिर्खाएको छ भने पानी दिन चाहनुहुन्छ। तर प्रेमको तपाईँ भोको हो भनेदेखि तपाईँ जहाँ जानुहुन्छ समस्या ल्याउनुहुनेछ। जुनसुकै मण्डलीमा जानुहोस् त्यहाँ तपाईँले समस्या ल्याउनुहुनेछ। प्रेमको भोको मान्छेले जहिले पनि अरूलाई सेवा गर्नुभन्दा सताउनतिर जान्छ। र विवाह पनि त्यस्तै हो। परमेश्वरको प्रेममा पूर्ण रूपले नभिजेको लोग्ने स्वास्नीको बीचमा आनन्द हुँदैन। आमा बाउ र छोराछोरीमा पनि त्यस्तै अवस्था आउँछ। त पहिलो कुरो तपाईँ र मभित्रको अपराधिक मानसिकता नष्ट गर्ने हो भने हामी परमेश्वरको प्रेमले भरिएको व्यक्ति हुनु पर्यो। त्यो भरिनको लागि ख्रीष्ट येशूमा रहनु पर्यो, ख्रीष्ट येशूको वचनमा रहनु पर्यो र ख्रीष्ट येशूको प्रेममा रहनु पर्यो। यति भन्दै आजको वचन यही राख्छु। जय मसीह।